नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी ब्याङ्किङ सब इन्डेक्सको बारेमा डिटेल एनालाइसिस गर्न गइरहेका छौँ। टेक्निकल्ली ब्याङ्किङ सब इन्डेक्सको अवस्था के कस्तो रहेको छ, डेली, विकलीका साथै मन्थली टाइम फ्रेममा विभिन्न टाइम फ्रेममा ब्याङ्किङको टेक्निकल अवस्था के कस्तो रहेको छ हामी एनालाइसिस गर्न गइरहेका छौँ। योभन्दा अघिल्लो हप्ताहरूमा पनि मैले विभिन्न सब इन्डेक्सहरूको विभिन्न सेक्टरहरूको चाहिँ एनालाइसिस गरेको छु र मैले स्टक एनालाइसिस भन्ने प्लेलिस्ट क्रिएट गरेर सबै भिडियोहरू चाहिँ त्यो प्लेलिस्टमा प्ले गरे राखेको छु हजुरहरूले। सो चाहिँ प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुनेछ। म यहाँ माथि आई बटनमा पनि राखिदिनेछु, हजुरहरूले सो क्लिक गरेर हेर्न सक्नुहुनेछ। आज चाहिँ हामी ब्याङ्किङ सेक्टरको एनालाइसिस डिटेल रूपमा चाहिँ गर्न गइरहेका छौँ। इन्ट्रो मार्फत आजको भिडियो सुरु गरौँ। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। ओके, भिडियो पुरा हेर्नुभयो भने हजुरहरूलाई सजिलो हुन्छ र भिडियो मन पऱ्यो भने साथीहरूमाझ भिडियो सेयर गर्नको लागि पनि रिक्वेस्ट गर्छु। साथै भिडियोमा लाइक र कमेन्ट पनि अनिवार्य गरिदिनु होला भन्न चाहन्छु। स्क्रिनमा ब्याङ्किङ सब इन्डेक्सको प्राइस चार्ट देख्न सकिन्छ, टेक्निकल चार्ट देखिन्छ ब्याङ्किङ सब इन्डेक्सको र अहिले करेन्टली डेली टाइम फ्रेममा हामी छौँ र डेली टाइम फ्रेममा हेर्छौँ भने मार्केट एउटा बियरिश ट्रेन्डमा छ, जुन हिसाबले मार्केट अगाडि बढिरहेको थियो र अगाडिदेखि एउटा मार्केटले एउटा हाइएस्ट पोइन्ट क्रिएट गरिसकेपछिको मार्केटको मुभ भनेको लोवर लोको छ। एउटा लो भन्दा अर्को लो तल, एउटा लो भन्दा अर्को लो तल, यो लो भन्दा यो लो तल, यसरी लोवर लो अथवा भनौँ बियरिश ट्रेन्डमा चाहिँ क्लियर बियरिश ट्रेन्डमा रहेको देखिन्छ। कुनै पनि समय मार्केट माथितिर जाँदाखेरि मार्केटले चाहिँ हायर हाईको च्यानल बनाउन सकेको छैन। यहाँ एकचोटि चाहिँ मार्केटले अगाडिको हाईभन्दा माथितिर गए पनि सस्टेन गर्न सकेन। यो हाईभन्दा माथितिर चाहिँ एकचोटि लागेको थियो तर इमिडिएटली फल भएको देखिन्छ। सो मार्केट चाहिँ एउटा लोवर लोको सिरिज, यो लो भन्दा यो लो तल, अहिले पनि फेरि यो लो भन्दा पनि अर्को लो तल चाहिँ बनिसकेको छ, लोवर लोकै मार्केट छ। यस हिसाबले मार्केट यसरी जुन हिसाबले यहाँदेखि घटेर यो लो भन्दा तलको अर्को लोवर लो चाहिँ यो पोइन्टमा फर्मेसन गरेको छ र मार्केटले जहिले पनि लोवर लो एउटा फर्मेसन गरिसकेपछि चाहिँ प्रायः जस्तो पुलब्याकमा जाने गर्छ। त्यसैले यदि ब्याङ्किङ सब इन्डेक्स यही लेभलबाट चाहिँ यदि मार्केट माथितिर लाग्ने हो भने चाहिँ मार्केटको लागि अहिले तत्कालको लागि इमिडिएट टार्गेट भनेको चाहिँ म्याक्सिमम लेभलसम्म हामीले हेर्छौँ भने चाहिँ 1400 आसपासमा हामी हेर्न सक्छौँ र यसरी म्याक्सिमम गयो भने माथितिर, अहिले तत्कालको माथितिरको चान्स भन्दा पनि मार्केट इमिडिएटली चाहिँ यो 1254 को लेभल नै पार गर्दैन कि जस्तो बुझ्न सकिन्छ। जुन यो लेभल छ, यो लेभल तलबाट आउने क्रममा यो लेभलमा एकचोटि च्यानल ब्रेक गरेको थियो। सो यो लेभललाई पनि मार्केट पार गर्न नसक्ने स्थिति हुनसक्छ। अथवा भनौँ मार्केट पहिलो अत्याधिक गयो भने यो लेभलमा, त्योभन्दा माथि गयो भने यो लेभलमा, जसको चान्स धेरै कम हुँदै आएको छ। यसको चान्स अत्याधिक कम, यसको चान्स पनि कम भने मार्केट माथि जाने क्रममा यदि यहीँबाट माथि जान्छ भने लगभग 1200 को लेभल आसपाससम्म चाहिँ जान सक्छ। जुन एउटा यो सप्लाई जोन रहेको छ यो लेभलसम्म चाहिँ जाने र यसरी तलतिर आउन सक्ने पोसिबिलिटी चाहिँ हुनसक्छ भनेर हामीले यो हिसाबले चाहिँ एनालाइसिस गर्न सक्छौँ। अहिले करेन्टली यो लो भन्दा यो लो तलै फर्मेसन भएको हुनाले तत्कालको लागि मार्केटको माथितिरको चान्स हामीले खासै भन्न सक्दैनौँ। मार्केट माथितिर जान्छ भन्नको लागि अहिले तत्कालको लागि मार्केट माथितिर जान्छ अथवा अप ट्रेन्डमा जान्छ भन्नको लागि चाहिँ कम्तीमा पनि अगाडिको यो आयो जुन 1400 आसपासमा रहेको छ यो लेभललाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। सो अहिले मार्केट चाहिँ स्टिल लोवर लोको सिरिजमा भएको हुनाले अझै पनि लो मार्केटको लागि चाहिँ यो लो कन्फर्म गरिसकेको छ। केही माथि जाने थियो, अगाडिको जस्ट सानो माइनर हाईलाई स्विप गरेर चाहिँ मार्केट तलतिर झरेको छ र तलतिर जाने जस्तो देखेको छ। अहिले करेन्टली लास्ट क्यान्डल हामी हेर्छौँ भने चाहिँ अगाडिको लो भन्दा तल गए पनि तलतिर चाहिँ क्लोजिङ नगरेको हुनाले मार्केट के माथि गएर अनि बल्ल तलतिर झर्न सक्छ भन्न खोजेको यो हिसाबले थोरै माइनर यसरी चाहिँ अप्सन गएर अथवा यदि गइहाल्यो भने राम्रो ट्रेन्ड मार्केटमा यदि केही देखियो भने सकारात्मक न्युजहरू केही त्यस्तो प्रभाव पर्यो भने मार्केट यसरी केही माथि गएर अनि बल्ल तल झर्न सक्छ। तर यदि त्यस्तो केही फन्डामेन्टल त्यस्तो न्युजहरू केही आउन सकेन, मार्केटलाई बुस्टिङ फ्याक्टरहरू केही आएन भने यसरी पनि मार्केट चाहिँ तलतिर जान सक्छ। अथवा यदि केही राम्रो भयो भने यसरी मात्र मार्केट माथि गएर यो सप्लाई जोनमा ट्याप गरेर यसरी पनि तलतिर झर्न सक्छ।
यो हिसाबले हामी हेर्न सक्छौँ। भनेपछि डेली टाइम फ्रेममा मार्केट चाहिँ स्टिल डाउन ट्रेन्डमै रहेछ भन्ने कुरा बुझ्यो। अगाडिको जुन एकुमुलेसन भएको हुनसक्ने भन्ने धेरैको एउटा चाहिँ आकलन रहेको थियो, एकुमुलेसन डिस्ट्रिब्युसन भन्ने कुरा सेकेन्डरी। हामी रिटेलरहरूले चाहिँ त्यो कुराहरू हेर्न जरुरी छैन र मार्केट चाहिँ कुन ट्रेन्ड फलो गर्छ, क्यान्डलले कस्तो बताउँछ त्यो अनुसार चाहिँ ट्रेडिङ स्ट्राटेजी बिल्डअप गर्ने हो। योलो भन्दा मार्केट चाहिँ तलतिरै गइरहेको देखिएको छ। भनेपछि डेली टाइम फ्रेममा क्लियर बियरिश देखिएको छ भन्ने कुरा बुझियो। अब विकली टाइम फ्रेममा जाउँ। विकली टाइम फ्रेममा मार्केट एउटा इम्पल्सिभ मुभ क्रिएट गरिसकेपछि अहिले रिट्रेसमेन्टको लागि चाहिँ तलतिर आइरहेको छ भन्ने बुझिन्छ। जाने बेला चाहिँ एकहोरो एउटा सिङ्गल ल्यागका साथ माथितिर गएको देखिएको छ भने यदि तलतिर आउने क्रममा चाहिँ च्यानल क्रिएट गर्दै डाउन ट्रेन्डको च्यानल क्रिएट, केही तल आउने फेरि माथि जाने, केही तल आउने यसरी माथि जाने, केही तल आउने माथि जाने, एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दै तलतिर झरिरहेको छ। र विकली टाइम फ्रेममा मार्केट चाहिँ एउटा बुलिस एउटा इम्पल्सिभ मुभ गएको हुनाले मार्केटको मुभ भनेको डेली टाइम फ्रेममा यदि हामी विकली टाइम फ्रेम यदि हामी हेर्छौँ भने यसरी एउटा इम्पल्सिभ मुभ क्रिएट गर्यो र अहिले रिट्रेसमेन्टको लागि एउटा पुल ब्याक मुभ मात्र तलतिर आएको हुनाले मार्केटले चाहिँ योलोलाई चाहिँ ब्रेक गर्दैन कि भनेर हामीले हेर्न सक्छौँ। सो मार्केट अब एउटा चाहिँ नजिकको एउटा अन्तिमको र भेरी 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 स्ट्रङ डिमान्ड जोनतर्फ चाहिँ मार्केट आउँदैछ, जुन भनेको 973 देखि 1033 को लाइनमा रहेको छ। 973 देखि 1033 यो डिमान्ड जोनसम्म चाहिँ आउँछ कि भनेर हेर्न सकिन्छ। र यो लेभलबाट चाहिँ मार्केट फेरि माथितिर पुनः यो आयो भन्दा माथितिरको लागि नयाँ बुलको यात्रा चाहिँ यो लेभलबाट चाहिँ सुरु गर्छ कि भनेर हामीले हेर्न सक्छौँ। सो विकली टाइम फ्रेममा चाहिँ मार्केट स्टिल डाउन ट्रेन्डमै छ, मार्केट तलतिरै झरिरहेको देखिएको छ। इन्टरनली पनि यो अगाडिको लेभल्सहरूलाई ब्रेक गर्दै तलतिरै गइरहेको छ र तल आउने क्रममा यो जुन डिमान्ड जोन रहेको छ अन्तिममा एक्सट्रिम भनौँ र एकदम भेरी भेरी स्ट्रङ, योभन्दा तलतिर गयो भने चाहिँ फेरि ब्याङ्किङ सेक्टर चाहिँ बियरिस ट्रेन्डमा रहनेछ, जुन विकली अथवा मन्थली टाइम फ्रेममा रहेको छ त्यसमा पनि बियरिस रहने भएको हुनाले होप मार्केट त्यसरी चाहिँ बियरिस ट्रेन्ड क्याच नगर्ला, त्यसैले यो लेभलबाट चाहिँ मार्केट माथितिर जान सक्छ भनेर हुन्छ। अहिले करेन्टली हामीले हेऱ्यो भने 1150 मा चाहिँ रहेको छ ब्याङ्किङ इन्डेक्स, ब्याङ्किङ सब इन्डेक्स, र अब तल आउने क्रममा 1033 देखिबाट 973 को लेभलमा आएर चाहिँ अनि माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। जस्तै यो लेभलबाट चाहिँ यसरी तल आएर अनि माथितिर जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। विकली टाइम फ्रेममा ब्याङ्किङ माथि जानको लागि सेम सिनारियो जुन हामीले डेली टाइम फ्रेममा हेरेको लेभल छ यही लेभल हेर्न सकिन्छ 1400 को आसपासमा। विकली टाइम फ्रेममा पनि यसरी यहाँबाट मार्केट चाहिँ फल भएको छ र माथि जाने क्रममा यदि 1400 लेभलको आसपासलाई यो आइलाई चाहिँ पार गरेर माथितिर लाग्छ, 1400 आसपासलाई चाहिँ पार गरेर यसरी माथितिर लाग्छ भने त्यस पश्चात चाहिँ ब्याङ्किङ सब इन्डेक्स विकली टाइम फ्रेममा बुलिस रहनेछ र त्यसपछि चाहिँ मार्केट यसरी माथि माथि जान सक्ने एक्सपेक्टेसन गर्न सकिन्छ। अहिले चाहिँ मार्केट तलतिर आइरहेको छ र डिमान्ड जोनतिर चाहिँ आउन खोजेको जस्तो देखिएको छ। यो हिसाबले हेर्दा ब्याङ्किङ सब इन्डेक्स अझै तलतिर आउला जस्तो देखिएको छ, जसले गर्दा नेप्सेले पनि ब्याङ्किङ यदि तलतिर आउने हो भने नेप्सेले पनि नयाँ लो चाहिँ 1800 को लेभललाई चाहिँ ब्रेक गर्न सक्ने पोसिबिलिटी रहन सक्छ भन्ने कुरा ब्याङ्किङको सब इन्डेक्स एनालाइसिसबाट पनि त्यो कुरा चाहिँ हामी सपोर्ट लिन सक्छौँ। र मन्थली टाइम फ्रेममा ब्याङ्किङ सब इन्डेक्स एउटा राम्रो बुल ट्रेन्डमा रहेको देखिन्छ। अगाडिको आइभन्दा चाहिँ माथितिर गएको छ र यो आइभन्दा माथि गएर हायरै फर्मेसन गरेको छ र अहिले रिट्रेसमेन्टको लागि चाहिँ आइरहेको छ। ओभरअलमा ब्याङ्किङ सब इन्डेक्स यदि हामी मन्थली टाइम फ्रेममा हेर्छौँ भने एउटा राम्रो ट्रेन्डका साथ केही माथि इम्पल्सिभ मुभ, त्यसपछि करेक्टिभ मुभ, त्यसपछि इम्पल्सिभ मुभ, फेरि यो करेक्सन पुलब्याक करेक्टिभ मुभ र फेरि यसरी इम्पल्सिभ मुभ माथितिर यसरी जान सक्छ कि भनेर हामीले यो हिसाबले चाहिँ हेर्न सक्छौँ। र मन्थली टाइम फ्रेममा हामीले यो हिसाबले हेर्दाखेरि चाहिँ स्टिल बुलिस नै छ, नेप्से लगायत सबै प्राय जस्तो बुलिस देखिन्छ सब इन्डेक्सहरू मन्थली टाइम फ्रेममा, र ब्याङ्किङ सब इन्डेक्स पनि क्लियर बुलिस देखिएको छ। अगाडिको आइभन्दा माथितिर गएको हुनाले एउटा रिट्रेसमेन्टको लागि मात्र तलतिर आएको बुझ्न सकिन्छ र जसले गर्दाखेरि चाहिँ यसरी तल आएपछि एउटा डिमान्ड जोनबाट चाहिँ फेरि पनि मार्केट चाहिँ यसरी माथितिर नै लाग्ने बुझ्न सकिन्छ। र अहिले चाहिँ मार्केट ट्याक्कै अन्तिम लास्टको डिमान्ड जोनसम्म चाहिँ आएपछि यो पनि मन्थली टाइम फ्रेममा हेर्दा भेरी भेरी स्ट्रङ डिमान्ड जोन, यो एक्सट्रिम डिमान्ड जोन पनि हो र योभन्दा तल गइसकेपछि चाहिँ मन्थली टाइम फ्रेममा पनि यो नजिकै छ अर्को लेभल, यो लेभलभन्दा तलतिर गइसकेपछि चाहिँ मन्थली टाइम फ्रेममा नै ब्याङ्किङ सब इन्डेक्स बियरिस हुने भएको हुनाले मार्केट चाहिँ केही यो लेभललाई चाहिँ ब्रेक गर्दैन कि भनेर हामीले हेर्न सक्छौँ। तर यदि मार्केट इभन यदि बियरिस भइहाल्यो पनि यहाँबाट यो लेभललाई ब्रेक गरेर यदि तलतिर झरिहाल्छ भने पनि यसको चान्सेस भनेको चाहिँ मार्केट जहिले पनि एउटा स्ट्रक्चर चेन्ज गरिसकेपछि पुलब्याक लागि माथितिर जान सक्छ। सो जसरी नै मार्केट चाहिँ केही माथि गएर अनि बल्ल नै यसरी चाहिँ तलतिर झर्न सक्ने पोसिबिलिटी हुन्छ, जसले गर्दाखेरि यो लेभल ब्रेक गरे पनि
मार्केट चाहिँ फेरि पुलब्याकको लागि भए पनि माथितिर जान्छ। फरक ब्रेक गर्दैन र यहीँबाट माथितिर जान्छ भने, यसरी तल आएको मुभ यो लेभललाई ब्रेक गर्दैन यहाँबाट माथितिर जान्छ भने चाहिँ मार्केटको मेजर मुभ माथितिर रहनेछ, एउटा चाहिँ फेरि पनि अप ट्रेन्ड कन्टिन्यू गर्नेछ भन्ने हुन्छ र यो मेजर मुभ नै माथितिर जाँदैछ भन्ने हुन्छ। यदि यो लेभललाई चाहिँ ब्रेक गरेर मार्केट तलतिरबाट चाहिँ यसरी यो लेभललाई ब्रेक गरेर तलतिर जान्छ भने चाहिँ एउटा करेक्टिभ मुभ मात्र जाने हो, मार्केट धेरै माथि जान सक्दैन, यो हाललाई पार गर्न सक्दैन भन्ने अर्थ लाग्छ। फरक चाहिँ त्यति हुन्छ। अहिले मन्थली टाइम फ्रेममा हेर्दाखेरि मार्केट चाहिँ एउटा इम्पल्सिभ मुभपछि एउटा करेक्टिभ मुभ भएको हो र तल आउने क्रममा ट्याक्कै लेटेस्ट लास्ट एक्सट्रिम डिमान्ड जोनमा चाहिँ मार्केट आउन थालिरहेको छ र यो लेभल भनेको चाहिँ मन्थलीमा चाहिँ 1090 देखि 973 को लेभलमा रहेको छ। सो मार्केट चाहिँ यो लेभलसम्म आउन सक्ने चान्स चाहिँ हुनसक्छ, यो कुरालाई हामी हेर्न सक्छौँ। अब म्याक्सिमम पनि मिनिमम पनि बजार चाहिँ 1090 देखि 973 को लेभलमा चाहिँ आउँछ कि भनेर हेर्न सक्छौँ र 973 लेभललाई चाहिँ मोर लाइकली ब्रेक नगर्न पनि सक्छ। त्यसैले यो लेभलमा मार्केट तल आइरहँदाखेरि चाहिँ हामी बाईको लागि र एकुमुलेसनको लागि अनि लङ टर्म बुल र्यालीको लागि चाहिँ हामीले सेयरहरू पर्चेस गर्न सक्छौँ भन्ने चाहिँ मेरो आफ्नो एनालाइसिसमा रहेको छ। अब यदि हामीले भने जस्तै बैंकिङ सब इन्डेक्स त्यो लेभलमा आउँछ भने बुल कन्फर्म भएको कसरी थाहा पाउने भन्ने विषयमा पनि थोरै कुराकानी गरौँ। जस्तै यसरी यो लेभलबाट मान्नु मार्केट चाहिँ जुन हिसाबले तल गए पनि यसरी मार्केट चाहिँ तलतिर आउँछ र जुन हामीले अघि भनेको 1090 देखि 973 को लेभलबाट यदि माथितिर लाग्न थाल्छ भने चाहिँ जब मार्केटले अहिले करेन्टली रहेको हाई पोइन्ट छ जुन भनेको 1200 को आसपासमा रहेको छ 1194, यो 1200 को लेभललाई चाहिँ यसरी पार गरेर माथितिर चाहिँ लाग्छ भने यसरी चाहिँ माथितिर लाग्छ भने त्यसपछि चाहिँ मार्केट 1194 पार गर्ने बित्तिकै हामीले चाहिँ मार्केट बुलिस भएको चाहिँ बुझ्न सक्छौँ र मार्केट बुलिस अनि बुझ्न सकिन्छ। त्यसपछि चाहिँ मार्केट यसरी तल आउने क्रममा हामीले बाई गर्यो भने चाहिँ मार्केटको यसरी नयाँ टार्गेटको लागि चाहिँ सेट गर्न सकिन्छ, यो अरू लेभल्सहरू कुर्न सक्दैन। यदि अहिले यो लेभल 1194 लाई पार नगरिकन मार्केट यसरी तल तल आउँछ र हाम्रो डिमान्ड जोनमा ट्याप हुन्छ भने चाहिँ त्यसपछि यो जुन अहिले हाई यो रिसेन्ट स्विङ हाई छ यो हाईलाई नै पार गर्ने बित्तिकै मार्केट बुलिस हुने कुराहरू हजुरहरूलाई सेयर गर्न चाहन्छु। यो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा जानकारी गराइदिनु होला। भिडियोमा लाइक र कमेन्ट गरेर भिडियोलाई बुस्ट गर्नको लागि साथीहरूलाई सहयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो मन परेको छ भने भिडियोमा लाइक कमेन्ट अनिवार्य गरिदिनु होला। साथै मलाई केही सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला भन्दै आजको यो भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।